त्यो केही हिसाब किताब पारदर्शी नगर्ने अनि डन शैलीमा गुटुटु कुनै ठाउँमा जाने भिडियो सिडियो खिचाउने ज्ञान बहादुर साईले आफ्नो निवारण आफै गर्नुभएछ र नाम राखिदिनु भएछ ज्ञानेन्द्र साई। र यी भाइलाई ज्यादै चाँडो धनी हुने होड पनि रहेछ। गैर आवासीय नेपाली संघ लक्जमबर्गले कुल 5500 युरो यानी कि 15-16 लाख रुपियाँ नेपाली पठाइदिए र यिनलाई श्रीमान भनेर सम्बोधन गर्दै श्रीमान ज्ञानेन्द्र साईज्यू सामाजिक अभियन्ता नेपाल महिनामा 3-4 वटा सवारी चलाउँछन्। यो कथित नक्कली ठकुरी ज्ञानेन्द्र साई जो आफू महान र गौरवशाली राउटे कुलको कुल दीपक हुँदा हिंता बोध गर्छन्। त्यही सागर खड्कासँग उहाँको टाकाटेउडी हुँदाखेरि उहाँले के भन्नुभएको रहेछ भने हामी त ठकुरी हौं, हामीले यो देश बनायौं, यहाँका बाहुन क्षेत्री जनजाति आदिवासी जम्मै हाम्रा नोकर हुन्। अरे नोकर रे आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला। आज चाहिँ विशेष गरी ज्ञानेन्द्र साईको विषयमा चाहिँ केही कुराहरू म गर्छु, केही तथ्यहरू छ भन्ने जस्तो कुरा गर्नु हो। को हुई ज्ञान बहादुर साईजी हो के छ यहाँ? धन्यवाद। तथ्य भन्नाले पछिल्लो समय भनेर अहिले तपाईहरुले यो फेमस गर्नु भएको छ यो टर्मिनोलोजीलाई। यो बिचरा ज्ञानेन्द्र साई भनिने पूर्व राजाको झल्को दिने गरी गणतन्त्र विरोधी आवाज दिने गरी ज्ञान बहादुर साईले आफ्नो निवारण आफै गर्नुभएछ र नाम राखिदिनु भएछ ज्ञानेन्द्र साई। र यी भाइलाई ज्यादै चाँडो धनी हुने होड पनि रहेछ र उहाँ एक्लो वीर बनेर अगाडि बढिरहेको बेला धनी कसरी हुने भन्दा जुन संस्थाले प्रयोग गर्छ त्यही संस्थामा न्युरिमुन्टी नभएर जाने। अब धन देखिसकेपछि महादेवको त्रिनेत्र भने जस्तो यी भाइलाई समाज सेवा गर्नु भनेर नन रेजिस्टेन्स नेपाली एसोसिएसन लक्जमबर्ग गैर आवासीय नेपाली संघ लक्जमबर्गले कुल 5500 युरो यानी कि 15-16 लाख रुपियाँ नेपाली पठाइदिए र यिनलाई श्रीमान भनेर सम्बोधन गर्दै श्रीमान ज्ञानेन्द्र साईज्यू सामाजिक अभियन्ता नेपाल भनेर 1 जुन 2021 मा अस्ति भर्खर पठाइदिएको रहेछ, झन्डै 1 महिना अगाडि। र यहाँ हरि खत्रीले सिग्नेचर गर्नुभएको छ र यहाँ लेखिएको छ विदेशबाट विभिन्न संघ संस्थाहरूले पठाएको हजारौं युरो र डलरको हिसाब देखाऊ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यसलाई एकछिनपछि खिच्न पनि सक्नुहुन्छ। कहाँबाट ल्याउनु भयो यहाँले चाहिँ यस्तो? होइन, यो विज्ञप्ति उहाँहरूले नि अब केही सिप लागेन। अब विदेशबाट रामश्याम हरिकृष्ण दीपक सीता गीता रीता ककलले पठाउँछन्। त्यो केही हिसाब किताब पारदर्शी नगर्ने अनि डन शैलीमा गुटुटु कुनै ठाउँमा जाने भिडियो सिडियो खिचाउने आफैले दिए जस्तो गर्ने मानवा नमान मैतेरो मेहमान शैलीमा आफैलाई अभिनन्दित गर्ने अनि त्यसपछि एक हिसाबले भन्दा राजा महाराजाको विलासी ठाटबाटलाई बिर्साउने गरी 12-13 जनाको एउटा टिम ग्याङ लिएर ग्याङस्टर शैलीमा जाने, महँगो होटलमा बस्ने, प्लेन घटी नचढ्ने। अहिले त लकडाउन हुनाले र एउटा सवारी चलाउन एक ठाउँमा जानको लागि जो कि तपाईलाई थाहा छ उनीहरू महिनामा 3-4 वटा सवारी चलाउँछन्। यो कथित नक्कली ठकुरी ज्ञानेन्द्र साई जो आफू महान र गौरवशाली राउटे कुलको कुल दीपक हुँदा हिंता बोध गर्छन् र राउटे समुदायले त्यसमा प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ भन्ने सुनेको छु। र आफूलाई नक्कली ठकुरी कथित ठकुरी ठानेर अरु जातिलाई पेगाल जल्जा ठेडाउ गर्नुपर्छ। अरु जाति बाहुन क्षेत्री राई लिम्बू तामाङ मगर गुरुङ आदि इत्यादि सम्पूर्ण जात जातिहरू त हाम्रा नोकर हुन्, हामी ठकुरी हौं, यो देश हामीले निर्माण गरेको हो। ए सागरे तेरो हैसियत के छ भनेर कमसेकम राजावादी भए पनि एउटा राष्ट्रिय चिन्तन राख्ने सागर खड्काजीलाई ललकार्ने यिनले वास्तवमा अहिले कसैले मान्छे नगन्ने मदले मात्तिनी पैसा वर्षिएको छ। अब नाम पनि हो दाम पनि हो अनि त्यसपछि राहतको फ्याक्ट्री चलाउने, हिसाब किताब देखाउनु नपर्ने, कसले कति पठाए। फेरि मैले अस्ति फेरि तपाईलाई निवेदन गरेको थिएँ विदेशबाट के हुँदो रहेछ भने त्यहाँ सेटिङमा म्याच फिक्सिङ शैलीमा मानव कसैले 40 वा 50 लाख उठाए, आधी पैसा गोजीमा थपक्क राख्ने, आधी पैसा नेपालमा पठाइदिने। ज्ञानेन्द्र साईले आधा पैसा चाहिँ आफ्नै गोजीमा राख्छ? होइन, उहाँ भनेको होइन, उताबाट जस्तो एकछिनको लागि 50 लाख उठ्यो यो अभियान भनेर अनि यहाँ चाहिँ 25 लाख मात्रै पठाइदिने। अनि यी साई भाइ जस्ता मानिसहरूले 25 लाखमा पनि के गरिदिने भने
2-4 लाख 5 लाखको कनिका छर्दिने हिसाब किताब कसले कहाँ केबाट पठायो त्यो मतलब छैन। नेपाली जनताहरू देश विदेशमा बसेर रगत पसिना आँसु एकट्ठा गरेर कमाएको पैसाको हिसाब किताब नदेखाइकन जथाभावी आफू धनी बन्ने, घडेरी जोड्ने, 2-4 वटा स्क्यार्पियो जोड्ने, महलमा बस्ने अनि काजु खाने, हिजो प्रेसर कुकर साइकल आयो भन्दै बेच्दै हिँड्ने, कट्टुमा हिँड्ने, चप्पल लगाउने। अनि त्यसपछि हिजो एकजना राजावादी समथिङ के रायमाझीले त भनेका छन् उहाँको घरसम्म हामी पुगेको, त्यहाँ त दुर्भाग्यवश उहाँ यति गरिब परिवारको हुनुहुँदो रहेछ कि अब उहाँको शब्द भन्दा अब भनौँ न अब ढुङ्गा सुङ्गाले अब दिशा पिसाब पुस्ने आदि इत्यादिको स्थितिको मान्छे हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभएको छ। र उहाँको त्यो आर्थिक हैसियत बिचरा पढाइ लेखाइ पनि बिग्रिएछ क्या। सुर्खेतमा पनि उहाँले राम्रो पढ्नु भएन, माथि पनि पढ्नु भएन। अब नाम माथि नै घोटाला, उमेर माथि त झनै घोटाला। उहाँभन्दा एक ब्याच कमको एउटा भाइले मलाई भन्नुहुन्थ्यो, दाइ म 36 वर्ष पुगेँ। अब ज्ञानबहादुर साई कति वर्षको हुनुभयो अनुमान गर्नुहोस्, ज्ञानेन्द्र साई भन्नुभयो भनेपछि या त 36 या त 37, किनभने उहाँभन्दा एक ब्याच सिनियर। अब उहाँ भन्नुहुन्छ म 27-28 वर्षको पुगेँ। उहाँको त फेरि उमेर कहिले बढ्दै बढ्दैन, पोहोर पनि 27 वर्ष, यसपालि पनि 27 वर्ष। अनि उहाँको घडी स्थिर भएको छ। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, पढ्दै नपढेको विषय पढेको दाबी गर्ने, आफ्नो एसएलसी सरहको योग्यतामै प्रश्न उठेको बेलामा उमेरसँग त के तलोग्राफी भएर कि तपाईँभन्दा भाइले चाहिँ यत्रो लोकप्रियता चर्चा कमाउँदा चाहिँ यहाँको चाहिँ नाक दुखेको? ए सर, म तपाईँलाई टेबल ठोकेर भन्न चाहन्छु, तपाईँ आफू जति वर्षको हुनुहुन्छ त्यति वर्ष भन्न तपाईँलाई के जवाब आउँछ? किन उमेर राख्नु? बरु वृद्ध भत्ता चाँडो पाइन्छ, बढी उमेर बढाए हुन्थ्यो। तर उहाँले आफूलाई एकदम युवा अवस्थामै धेरै चमत्कार गरी भन्नको लागि जसले आफ्नो उमेरै ढाँट्छ। अर्को कुरा आएको छ, हाम्रो जनजाति चेली हुन त अलिकति उहाँ बेला बेलामा आउनुहुन्छ दरो खरो तरिकाले बोल्दिनुहुन्छ जनजाति मिजाजमा। एकजना जनजाति चेली शर्मिलालाई अहिले रुनु न हाँस्नु बनाउनु भएको छ, तारन्तार फोन गर्नु भएको छ। कारण के रहेछ भने उहाँले ज्ञानबहादुर साई ज्ञानेन्द्र साईलाई एउटा प्रश्न राख्नु भएको छ, तपाईँको श्रीमती कहाँ छिन्? अनि उनलाई आपत्ति भएको छ, चिटचिट पसिरहेको छ। मसँग नर्स भन्नुहुन्थ्यो उहाँले। अब उहाँले ज्ञानबहादुर साई ज्ञानेन्द्र साई भाइले जो हामीले चाहिँ सामाजिक सञ्जालमा देखिरहेको शर्मिला वाइफको कुरा गर्नु हो, त्यो भनिसकेपछि म त अविवाहित हो भनेर भन्नुहुन्छ अरे। उहाँको श्रीमती कहाँ हुनुहुन्छ? कतै घरेलु हिंसामा त हुनुहुन्न, हामीलाई गम्भीर शङ्का छ। अनि त्यसपछि उहाँको त अब एउटा त्यो चियापान नरेशमा चिया पनि आएछ, फेरि चियापान नरेशको कुरा गर्दा आफू अविवाहित भएको झल्को दिन खोज्नु भएको छ। ज्ञानेन्द्र साईजी, तपाईँको श्रीमतीको फोटो तपाईँ फेसबुकमा किन सेयर गर्नुहुन्न? आफ्नो परिवारलाई किन छायामा भूमिगत राख्नुहुन्छ? अहिले त विभिन्न रङ्गीन मिजाजका कथाहरू आएको छ। त्यति मात्रै होइन, उहाँका कुराहरू यति आनको तान फरक पर्छ। गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। अनि त्यसपछि गणतन्त्रवादी आए गणतन्त्रवादी, राजतन्त्रवादी आए राजतन्त्रवादी। जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, ताक परे तिवारी नत्र गोतामे। यद्यपि म गौतम हुँ, तर मेरो मिजाज अलिकति जनजाति वा क्षेत्री जस्तो खर छ, यो कुरा पनि ख्याल गर्नु होला। र अर्को कुरो म भन्न चाहन्छु, उहाँले जसरी हिजो चप्पल घिसारेर आउने मान्छे अहिले डाक्टर मार्टिन जुत्ता घटी नलगाउने 5 स्टारमा बस्नुपर्ने काठमाडौँमा हुँदा महँगा महँगा रिजोर्टमा जानुपर्ने, अनि त्यसपछि मिल्थ्यो भने त म हेलिकप्टर चढ्थी भन्न थाल्नु भएको छ। अरे बाबा, यो गरिब देशमा गरिबीको खिल्ली उडाउनको निम्ति कत्रो सौख। यस्ता मान्छेले पावर मात्रै पाए भने के गर्लान्? बुलडोजरले पेल्छन् गरिब जनताको छातीमा। अर्को कुरो, नेपालको आदिवासी जनजाति, महिला, दलित, सीमान्तकृत मुस्लिम अल्पसंख्यक विरुद्ध पेलबाल झेलझाल ठेलठाल गर्ने। मैले उनको एउटा इन्टरभ्यू सुनेको थियो, त्यो पछि डिलिट भएछ। उनको आफ्नो प्यारो च्यानलमा हालेको थियो। त्यही सागर खड्कासँग उहाँको टाकाटेउडी हुँदाखेरि उहाँले के भन्नुभएको रहेछ भने हामी त ठकुरी हौँ, हामीले यो देश बनायौँ, यहाँका बाहुन क्षेत्री जनजाति आदिवासी जम्मै हाम्रा नोकर हुन्। अरे नोकर रे, नेपाल 4 वर्ण 36 जातको फुलबारी हो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हाम्रा पिए कवि गीतकार व्याकुल माइला प्रदीप राईजीले यो त्यतिकै लेख्नु भएको छैन। तपाईँले नि शर्मिला वाइबालाई चाहिँ मानसिक यातना
दिएका जस्तो कुराहरू गर्नुभयो, के दिए, के प्रमाण चाहिँ हामी पो अलिकति फलामे छातीका मान्छे छौँ। मलाई त कति फोन गर्छन्, के गर्छन्, अहिले गइरे नथु गइरे कुरा घरघर झापत गर्ने, कतिखेर फोन गर्छन्, कतिखेर के गर्छन्, बाल पनि दिन्न, किनभने काफ कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती रम्के बजार शैलीमा म त्यत्तिकै हिँडिदिन्छु। तर यिनको शैली के रहेछ भने, याद गर्नुहोला मित्र, यिनको शैली भनेको आफू भित्रभित्रै कैँची काट्ने, अनि त्यसपछि सन्न मुसुन्डहरू, हनुमान दासहरू, गुलामहरू, एक हिसाबले माओवादी गुण्डा आवारा जीवनमा फ्रस्ट्रेट भएको मान्छे परिचालित गर्ने, अनेक खालका ट्रोल बनाउने, अनेक चरित्र हत्या गर्ने, यो काम गरिरहेका छन्। म उहाँलाई 3-4 सङ्गीन प्रश्न सोध्न चाहन्छु। तपाईले 2075 सालमा एउटा मारवाडीसँग 8 लाख बराबरको चामल लिनुभएको छ र त्यो पेमेन्ट नदिएर यति झोलाउनु भयो कि अन्ततगतमा तपाईले 2वटा चेक दिनुभयो, त्यो बाउन्स हो। पेमेन्ट नदिनु भन्दा ठुलो अपराध चेक बाउन्स हुनु हो भन्ने कुरो उहाँलाई थाहा होला सायद। र उहाँले त्यतिखेर म अनलाइनबाट बिजनेस गर्छु, म चामल बेच्छु भनेर त्यतिखेर साइकलबाट प्रमोसन भएर खटको बाइक हुँदै भर्खर उहाँ एउटा थोत्रो गाडी लिएर, ट्रकसँग के लिएर, लुगा कपडा यस्तै अनाज बेच्दै हिँड्नुहुँदो रहेछ। कहिलेदेखि पैसा कमाउँछु भन्ने महत्त्वकांक्षाको मान्छे होइन। पुण्यजी, त उहाँको जीवनशैलीप्रति तपाईँले चाहिँ किन के आरिस यस्तो आरिस र डा होइन मित्र, मान्छेको जीवन स्वाभाविक। तपाईँले के भाषा भन्नुपर्ने, चप्पल लाउने मान्छेले डाक्टर मार्टिनको त्यो सुझै लाउन नपाउने त व्यापार गर्नु पर्यो नि त, व्यापार गर्नु पर्यो हो। राख्नु भएको छ त, के को व्यापार? त्यस्तो कुनै व्यापार हुन्छ? अहिले व्यापार छैन सर। जुम्लामा उहाँको ठुलो औषधिको पसल छ अरे। जुम्लामा भएका सबै औषधि पसल उहाँको हुन्छ। फेरि उहाँ त्यस्तो मान्छे हो, सेरो फेरो सबै मेरो, इर्दा गिर्दाका सबै कुरा मेरो भन्ने उहाँको अहङ्कार छ। त्यस कारणले गर्दाखेरि उहाँको कुनै आम्दानीको स्रोत छैन, तर करोड अरबपतिको जीवन छ। अर्को कुरो, एकचोटि हिँड्दा उहाँको 1 लाख भन्दा बढी खर्च हुन्छ। 2-2वटा ड्राइभर पाल्नुपर्छ स्कर्पियोमा, त्यसको ड्राइभरलाई सुक्खा तलब मात्रै 60,000 दिनुपर्छ। त्यत्रो डफा लिएर हिँड्नुपर्छ। अनि उहाँ चाहिँ खर्दा मुखियालाई छड्के हान्नुहुन्छ। के उहाँ केरकार शाखाको हवलदार हो, उहाँ तालुकदार निकायको खर्दार हो, के हो उहाँ? अथोरिटी दियो। शर्मिला वाइबालाई चाहिँ के तनाव दियो भन्दै हुनुहुन्थ्यो त यहाँले? होइन, अब फोन गर्ने कराउने के भन्दा रहेछ तपाईँले चाहिँ कसले? अरे बाबा, एउटा महिलाको चरित्रमा पुरै हिरो छाप्ने गरी, पुरै डिप्रेसनमा पार्ने गरी, बिचरा उहाँ भावुक स्वभावको हुनुहुन्छ, उहाँलाई पुरै असर पर्ने गरी गरिएको छ। अर्को कुरो म भन्न चाहन्छु, नेपाल एक चीन नीतिमा विश्वास गर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो नेपाल भ्रमणमा आउनु हो, विश्व राजनेताको स्ट्याटसमा हुनुहुन्छ, अमेरिकासँग आई टु आई कन्ट्याक्ट गरेर टक्करको सुपर हाइपर पावर चीन जो विरुद्ध एक चीन नीति विरुद्ध दलाई लामा तिब्बतीयन शरणार्थीले भारतमा बसेर अथवा पश्चिमा देशमा बसेर CIA र रको डिजाइनमा नेपालमा गुम्बाहरू धेरै सञ्चालन गरेका छन्, जहाँ धेरै हतियार छन् भन्ने रिपोर्ट पनि हामीलाई छ। के छ यहाँसँग चाहिँ अरु केही प्रमाणहरू केही छ? प्राय दलाई लामाको के हुन्छ भने उनी बोधिसत्व नाममा सबै कामहरू गर्छन्, जस्तो डिस्कसन फोरम, उनका गुम्बाहरू प्राय बोधिसत्व नाममा हुन्छन्। र नपत्या हेर्नुस् बोधिसत्व के हो भनेर दलाई लामाले आफैले प्रवचन दिएका छन्। र यही बोधिसत्व याद गर्नु होला मित्र, यही बोधिसत्व बिहार जसले अहिले भित्रभित्रै चीन विरोधी गतिविधि गर्ने, हतियार बन्द कामहरू पनि गरिरहेको छ रे। अनि बाहिर चाहिँ के गर्ने भने समाज सेवा वा राहतको प्याकेज बाँड्ने र यो ढङ्गले काम गरिरहेको हुनाले अस्ति नेपाल सरकारले पनि सामग्रीहरू रोक्यो। यही कारणले यो संदिग्ध रहस्यमय संस्था हो भनेर स्वास्थ्य मन्त्रीले रोकिसकेपछि अहिले ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईले के गरिरहेका छन् भने यसको ब्रान्ड एम्बेसडर वा एजेन्टको काम गरेका छन्। यसको मतलब उनी किन हिजो नागरिकता अध्यादेश विरुद्ध बोलेनन्, किन यो देशमा फिजिकरण सिक्किमीकरण गर्ने यो प्रयत्नको नागरिकता कालो अध्यादेश विरुद्ध हामीले आवाज बुलन्द गर्दा उनले ओठमा भोटे तालचा ठोके, किन उनी जहिले पनि यो राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यवाला मानिस उप प्रधानमन्त्री होला तैचुप पैचुप ओठमा भोटे तालचा ठोक्छन् भनिन्छ। उनलाई डाक्टर बाबुराम भट्टराईले राजनीति यो काममा ल्याएर उनी अहिले पनि बाबुराम भट्टराईसँग आन्द्रा जोडिएका मान्छे हुन्। र उनी अहिले त खुल्याम के देखियो भने इन्डो वेस्ट, इन्डो अमेरिकन लाइनमा जोडिएका छन्। झुट बोल्न त कसैले उनीबाट सिकोस्। मदिरा पान गरेको प्रमाणित भयो, मजदुर कुटेको छ, हुन त त्यो मजदुरसँग पनि सेटिङ गरेर नाटक गरिएको उनकै मान्छे हो भन्ने पनि छन्। त्यो कन्स्पिरेसी थ्योरीको विषयमा पछि जाउँला।
इम्पेरियम न्यू क्लोथको बादशाह नाङ्गे हिँड्दा पनि हान्स एन्डरसन क्रिस्चियनको त्यो कथाको बादशाह चैनाङ्गो हिँड्दा पनि वा बादशाहको रेशमी कपडा भने जस्तै उनका भक्तजनहरू उनी जति नाङ्गिए पनि प्रशंसामा लिप्त छन्, किनभने त्यहाँबाट फाइदा लुट्न पाउँछन्। र याद गर्नु होला मित्र, कनिका रूपी यो जुन ढङ्गको यो राहतहरू आदि इत्यादि लिएर करोडौँपति बन्ने, पैसा कमाउने, गाडीमा बस्ने, मोज बस्ती गर्ने, शौक गर्ने, यही हो यिनको उद्देश्य। र लोकतान्त्रिक गणतन्त्रको जरा उदिनेर यो लोकतन्त्र ढल्यो भने यहाँ केही पद पाउँछु भन्ने उनको उद्देश्य छ। आवाज विहीनहरूको आवाज सब्स्क्राइब गर्नु।